Kariri. बाहिर बढिरहेको चिसोले यो साँझ मापन गरिरहेको छ जाडो कस्तो छ भनेर। तपाईँकोमा जाडो हिमालतिरको चिसो बोकेर उक्लेको छ भन्ने सोच्छु म। अघिल्लो मौसमका सबै थोक निखारेर मौसम अहिले फेरिन खोज्दो छ। फूलका बोटहरूमा देखिएको मादकता पनि केही दिनसम्मको लागि मात्र हो। घामहरू त्यसै न्यानो हुन थालेका छन्, हावाहरू हलुका र उज्यालोका रङहरू पनि फेरिँदो छन्। यस्तोमा म तपाईँलाई कहाँ हुनुहुन्छ भनेर सोध्दिन। जहाँ हुनुहुन्छ श्रान्त हुनुहुन्छ म अनुमान लाउँछु, किनकि चाडबाड सबै सकिएका छन्, आफन्तहरू सबै आफ्ना गन्तव्यतिर गइसकेका हुन्छन्। बाँकी केवल छ बढिरहेको चिसो र आउने दिनका ठिहीहरू। तपाईँ कतिको उपयोगी भइरहनुहुन्छ त्यसले मात्र निर्धारण गर्ने हो तपाईँको अवस्थिति, तपाईँको शक्ति, तपाईँमा रहेको ताकत वा तपाईँको समृद्धि, त्यसले तपाईँलाई निर्धारण गर्ने नै होइन। तपाईँको ताकत तपाईँको समृद्धिले तपाईँलाई निर्धारण गर्दै गर्दैन। तपाईँ अरूको लागि कतिको उपयोगी रहनु भएको छ त्यो महत्त्वको कुरा हो। तपाईँ हामी झुक्किएका कहाँ रहौँ भने हामीलाई भनियो, तब हामीलाई कहियो कि सम्पत्ति भयो भने बेपत्ता, त्यो मान सम्मान त त्यसै मिलिहाल्छ। शरीर रह्यो भने त्यो सम्मान त्यसै मिलिहाल्छ। मित्र, यही नै रह्यो हामी परास्त भयौं, हामी लड्यौं। यो जीवनमा मिल्ने कुराहरू त्यहाँ थिएनन्, ती तपाईँलाई झुक्क्याएर राखिराख्न मद्दतगार मात्रै भएका हुन्। तपाईँलाई मिल्ने भन्ने कुरा तपाईँ अरूका निम्ति कतिको मद्दतगार हुनुभयो, तपाईँ अरूका निम्ति कतिको उपयोगी रहन सक्नुभयो, त्यसले मात्र तपाईँको मापन भएको थियो। भएको नै त्यही थियो, तपाईँ अरूको निम्ति कतिको उपयोगी हुनुभयो त्यसले मात्र तपाईँको उपयोगिता देखायो। जिन्दगी भर हामी केमा कुदी बस्यौं भने फलानु भयो भने फलानु मिल्यो भने हामी उपयोगी रहन्छौ, हाम्रो मान सम्मान बढ्छ। साराका सारा जोड घटाउ बिग्रियो हाम्रो। तपाईँ अरूको लागि कतिको उपयोगी हुनुभयो, कतिको काम लाग्ने रहनुभयो, कति सहयोगी हुनुभयो, तपाईँको उपयोगिता त्यसरी नै हेरियो। तपाईँ कतिको राम्रो हुनुहुन्छ, कति धेरै पढ्नु भएको छ वा कति धेरै पैसा कमाउनु भएको छ, बाल मतलबको कुरा भएन, बाल मतलब छैन कसैलाई पनि। तपाईँ अरूको नजरमा कतिको उपयोगी हुनुहुन्छ, तपाईँले यो जीवनमा कतिको सारपूर्ण काम गर्नुभएको छ, त्यसले अरूलाई कतिको छोएको छ, त्यसले तपाईँ नापिनुहुन्छ। असाध्यै पातलो धागोको जस्तो घेरा छ तपाईँ र तपाईँलाई हेर्ने दृष्टिकोण बीचमा। तपाईँले चन्दा दिनुभयो होला, चन्दा दिनुभयो होला, बाल मतलब छैन। तपाईँले धर्मशाला बनाउनु भयो होला,
छु मतलब महत्व के हो भने तपाईं यो सम्पूर्ण दृश्यमा अरूका निम्ति कतिको उपयोगी हुनुभयो, अरूको मन छुने गरी तपाईंले के गर्नुभयो, अरूलाई प्रभावित गर्ने गरी तपाईंले के गर्नुभयो, त्यसले मायने राख्दछ। शक्तिको आडमा, धन सम्पत्तिको आडमा र अझै ध्वास देखाएर हामी जीवनमा धेरै अगाडि निस्केको घमण्ड गरिराखेका हुन्छौँ। आफूलाई सम्म चित्त बुझाउन सक्नु होला, तर तपाई वरिपरिको आँखाबाट छरिन सक्ने हुन्न, सक्ने हुन्न। तपाईँ अरूको नजरमा कस्तो देखिनुहुन्छ त्यो मात्र मान्य हुन्छ। तपाईँलाई तपाईँ वरिपरिकाले कसरी लिएका छन् त्यसले मात्र तपाईँसितको दृष्टिकोण बन्ने गर्दछ। जापानमा एउटा कम्पनीमा भएको घटनासित तपाईँलाई जोड्छु म। जापानका कम्पनीहरू तपाईँ इमेजिन गर्न सक्नुहुन्छ कतिको एकदमै स्निग्ध, छरितो, टक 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 आफ्नो काम गर्ने त्यस्तो खाले कि। एकपटक एउटा कम्पनीमा झुकिएर त्यस्तै कम्पनी एउटा चितुवा पस्छ, पस्छ नि कहिले काहीँ झुकिएर। हाम्रोतिर पनि त्यो छेउछाउमा, जङ्गलको छेउछाउमा, पहाडका छेउछाउमा बाथरुमभित्र चितुवा पसेको घटना हामी सुन्छौँ, त्यस्तै त्यहाँ पनि जापानमा पनि यो कम्पनीमा एउटा चितुवा पसेको छ। अब कम्पनीको कर्पोरेट अफिसमा पुगेको चितुवा अलमल्ल पर्छ, हेर्नुहोस् कहाँ आयो कहाँ आयो। ऊ खोज्दै जाँदा लुक्नु भनेर त्यही कुनाको वासरुममा पसेछ, कसै गरी चर्पीमा, टोयलेटमा। यो उसले चाहेर भएको होइन, सबैतिर मानिसहरू देखेका थिए उसले, र त्यो मानिसहरूबाट जोगिन ऊ वासरुममा पसेको छ र एउटा कुनामा लुकेर बसेको छ। उसलाई वासरुम र अन्य कोठाको विभेद पनि थाहा छैन खासमा त्यो चितुवालाई। अब एउटा अँध्यारो कुनामा ऊ अरूसित जोगिएर लुकेर बसेको छ, मान्छेले काङ्ला मन कालाङ्गन गरेको सुनिन्छ, अलिअलि हिँडेको पनि देखिन्छ, उसलाई जोगिनु पनि पर्छ। व्यस्त कर्पोरेट अफिस मानिसहरू सब आफ्नो काममा व्यस्त छन्, कतै अत्तो पत्तो पनि छैन चितुवा चर्पीमा आएर लुकेको बसेको छ भने, लुकेर बसेको छ भने कसैलाई पनि मतलब छैन। दिनहरू यसै गरी बित्दो छ, हेर्नुहोस्। चितुवा जो मानिससित डराएर लुकेर बसेको कुरा अरू कसैले थाहा पनि पाउँदैन, हेर्नुहोस् त्यहाँ। अब तीन दिनपछि त चितुवा कायल भयो भोक र प्यासले, अरू थोकले होइन। अब भएन भनेर ऊ बाहिर निस्किन्छ र कम्पनीको एकजना कर्मचारीलाई च्याप्पसाउँछ। उसले सोचेको पनि थिएन यति सजिलै शिकार भेटिन्छ भनेर। ऊ शिकार मिठो भनेर खान्छ पुना बसेर लुकेर अँध्यारोमा। अफिसका असिस्टेन्ट म्यानेजर हुन्छन् उनी जसलाई त्यो चितुवाले खाएको छ, खाइ त हाल्यो तर सन्नाटा, कोही बाल मतलब गर्दैनन्। असिस्टेन्ट म्यानेजरलाई खाइसकेको छ, बोकेर गएको मानिस पनि भुइँमा खस लड्छ। अब त्यस्तो आवाजले चितुवा तर्सिन्छ र ऊ फेरि अँध्यारोमा लुक्न भाग्न खोजेको हुन्छ। कर्पोरेट अफिस फेरि हल्ला खल्ला मचिन्छ। गिलास पखाल्न भने टोयलेट छिरेको मानिस अरू कोही नभएर कर्पोरेट अफिसमा सबलाई समय समयमा चिया दिने व्यक्ति हुँदा थिए, सब भेला हुन्छ अन्त्यमा गएर चितुवालाई, तर सबलाई खुस राख्न सक्ने कर्मचारी के, कसले कतिखेर कुन चिया पिउने उनलाई थाहा हुन्थ्यो, कसको परिवारमा कसको के बिग्रिएको छ, के सप्रिएको छ, सब मालुम हुन्थ्यो उनलाई। सबका प्रिय थिए उनी, कर्पोरेट अफिसको चिया बनाउने केटो बाँच्छ। चितुवालाई समातेर चिडियाखानामा पठाइन्छ, बुझाइन्छ यो जीवनमा नि तपाईँ आफ्ना राम्रा कामका लागि मात्र अजम्बरी हो मित्र, बाँकी सब झुट हुन्,
मलाई लाग्दछ तपाईँ यो झुटलाई लिएर हिँड्नु नै हुन्न जसले तपाईँलाई चितुवाको मुखमा पुर्याउँछ। हामी सबै एउटै नाउँमा छौँ। आजको नाउँ तरिली हो जसले तपाईँ र मलाई सँगै पुर्याउँछ कहीँ जहाँ हामी दुवै आफ्ना राम्राहरू भेट्न सक्छौँ। यो राम्रा भेट्ने यात्रा हो कि मित्र हुन्छ। जिन्दगीमा खुसीहरू साना साना टुक्रामा बसेका हुन्छन्। साना साना टुक्रा जोडेर खुसीहरूलाई एउटा आकार दिँदा मात्रै सुखको मूल फुट्छ। टुक्रा टुक्रामा असल परेर बसेका हुन्छन् हाम्रा खुसीहरू, हाम्रा सुखहरू। तिनलाई जोडेर, तिनलाई उनेर माला बनाउँदा मात्र त्यसले सुन्दरता दिन्छ, त्यसले सार निकाल्दछ। यो धरती जहाँ तपाईँ बाँच्नु भएको छ त्यसले एउटा मानिसलाई पुग्दो सबै थोक त्यसै उपलब्ध गराएको छ। त्यो त्यसै मिलेको थोक हो के हामीले त्यसै लियौँ, हामीले फोकटमा पायौँ भनेर रमाएको मात्र हो। साना साना टुक्रामा यो प्रकृतिले हामीलाई सब थोक दिएको हुन्छ। हामी ती साना साना टुक्राहरूलाई जोडेर यो जीवन समृद्ध पार्न जान्दैनौँ, त्यति मात्रै हो। तपाईँको चियाको कपमा चियाको बोट आउने नै होइन, आउँछ न त कफी नै आउने हो। कफी तपाईँको कपमा सजिलो आएको पनि होइन, तिमीले थुप्रै चरण पार गरेर तपाईँको कपसम्म आइपुगेको हो। त्यो प्रकृतिको यो बगानलाई, यो भाष्यलाई नबुझ्दा मात्र तपाईँ हामीसित जीवनमा दुविधा बढेको हो। तपाईँलाई फुलहरू बेकारमा काम न काज फुलेको जस्तो लाग्न सक्छ, लागेको पनि होला, तर मित्र यो विशाल प्रकृतिका सारा साना साना टुक्रामा रहेका कुराहरूलाई जोड्न जान्नुभयो भने यो तपाईँको मिलेको जीवन सबभन्दा उम्दा हो, सबभन्दा रमाइलो हो। तपाईँका खुसीहरू, तपाईँका सुखहरू पनि त्यही हो। साना साना टुक्रामा जोडेर उन्ने हो, त्यसलाई साना साना इकाइमा रहेका भागलाई जोड्ने हो। सुखको एउटा छुट्टै ठुलो इकाइ नै हुन्न ती सब, सानो सानो इकाइमा बसेका हुन्छन्। त्यसलाई जोडेर सानो मुन्द्री बनाउने हो। मुन्द्री मुन्द्री कति राम्रो देखिन्छ, झुम्कना कति सुहाउँछ, देख्नु भएको छ नि? ती साना साना इकाइहरूलाई जोडेर बनाइएका हुन्छन्। हाम्रा खुसीहरूमा पनि त्यही कारिगरी चाहिएको हुन्छ। हामी हतौडा बोकेर हिँड्छौँ, खुसी मिलेन भनेर, सुख मिलेन भनेर। हतौडा चाहिएको थिएन। हामी जीवनका साना हिस्सामा रहेका कुराहरूलाई बाल दिँदैनौँ, हामी चुक्छौँ। जीवनका थुप्रै प्रकरण बिना अर्थका लाग्दछन्, बिना प्रयोजन भएको जस्तो हुन्छ। तर प्रकृतिले हामीलाई सिकाएको छ साना साना बेअर्थ भएर बसेका थुप्रै कुराहरूलाई जोड्न जानियो भने यसले एउटा बढेमानको खुसी दिन सक्छ। पज्जल खेलमा तपाईँले देख्नुभएको छ, बेअर्थी लाग्दछ, कुनै कुरा मिल्दैन, तर साना साना रङका टुक्राहरूको संयोजन गर्दै लानुभयो भने, तिनलाई सानो सानो हिस्सामा जोड्दै लानुभयो भने अन्तिममा गएर एउटा सम्पूर्ण चित्र बन्दछ, चित्र निस्किन्छ नि। तपाईँको ओठ च्यातिन्छ खुसीमा, झिक्छ पज्जल देख्नुभएको छ। तिनले पहिला त हत्तु पार्दछ, तर जसै त्यसको सानो सूत्रमा तपाईँको पहुँच बन्दछ
तपाईलाई मज्जा लाग्न थाल्दछ। मज्जै लाग्छ तपाईलाई। हेर्नुस्, हाम्रो जीवनमा भएका साना साना प्रसङ्गहरूसित पनि त्यस्तै भएको छ। धेरै हामी त्यसको पज्जल मिलाउन नजानेर फालिदिन्छौँ, जबकि त्यही पज्जलमा जीवनको सारा सुख लुकेर बसेका हुन्छन्। पज्जल खेलको सानो हिस्सामा तपाईँले आफूलाई राखेर मात्रै हेर्नुहोस्, बडो सरल ज्ञानमा तपाईँ आफूलाई पाउनुहुनेछ। पज्जलका टुक्राहरूसित तपाईँ जबरजस्ती गर्नै सक्नुहुन्न, गर्न सक्नुहुन्छ, जबरजस्ती गर्नै सक्नुहुन्न। त्यसको ठिक अङ्ग नभेटुन्जेल तपाईँसित उपाय नै हुन्न। जबरजस्ती स्वीकृत सम्झिएर अब तपाईँ आफ्नो हिस्साको जीवनका घटनाहरूलाई सम्झिनुहोस् त, तपाईँ चकित पार्नुहुन्छ। विनाशित तपाईँले आफ्नो जीवनका घटनाहरूसित जबरजस्ती गर्नुभएको देखिन्छ। धेरै ठाउँमा तपाईँले जबरजस्ती गर्नुभयो, जबरजस्ती मिलाउने कोसिस गर्नुभयो। बाबा, सिक्वेन्स जबरजस्ती मिल्ने नै होइन मित्र, पज्जलमा सही टुक्रा सही ठाउँमा जोड्ने मात्र हो, जबरजस्ती जोडिने नै होइन। आफ्ना जीवनसित सही हुनु मात्र सुख हो, खुसी हो। आफ्नो जीवनसित सही हुनु मात्र सुख हो, खुसी हो। तपाईँ गलत टुक्रा जोडेर जीवनमा सुख मिलेन, खुसी मिलेन भनेर जुन को होलो मचाइरहनु भएको छ नि, त्यो सही होइन। तपाईँ जीवनका सही टुक्रामा जोड्न सक्नुहुन्छ, जबरजस्ती गर्न सक्नुहुन्न। यदि खुसीहरू मिलिरहेका छैनन् भने पज्जलका सिक्वेन्स नमिलेका मात्र हो। जिक्सो उही हो, केही फरक भएको छैन। तपाईँले मिलाउन नजानेको मात्रै हो। यो बाँचेको जिन्दगीसित ती सबै थोक छन् जुन तपाईँलाई यो पृथ्वीले दिएको छ। केवल तपाईँ पज्जल मिलाउन जान्नुहुन्न त्यति मात्रै हो। साना साना कुराहरूमा आनन्द लुकेर बसेका छन्, ओखरको दानाभित्र गुदी लुकेको जस्तो गरी कि त्यसलाई एकत्रित गर्नु मात्र भए पुग्छ। हामी साना साना कुराप्रति कृतज्ञ हुन बिर्सिन्छौँ। हाम्रोमा समस्या त्यही देखिएको हो। साना साना कुराप्रति कृतज्ञ हुन मात्र सक्यो भने पनि हामीलाई जिन्दगीका सारा खुसीहरू झर्न थाल्दछन्। बेलायतमा हालै गरिएको एउटा सर्वेमा के पाइएको छ भने, मानिसहरू राति सुत्दा ओछ्यानमा सेतो सफा तन्ना खाटमा भेट्दा औधि खुसी हुन्छन्। बेलायतको कुरा गरिरहेछु, कति सानो कुरा छ। हेर्नुहोस्, सुत्ने बेलामा ओछ्यानमा सेतो तन्ना ओछ्याइएको भेटिँदा खुसी हुन्। 2000 जनामा गरिएको सर्वेक्षणमा के पाइयो भने, अनुहारमा घाम पारेर बस्नु 57% मानिसहरूलाई खुसी दिँदो रहेछ। घाम तापेर के, त्यो पनि अनुहारमा घाम तापेर बस्नु। हामी जुन सायद ढाड सिकाएर घाम ताप्ने भन्छौँ नि हामी, त्यहाँ चाहिँ अनुहारमा घाम तापेर बस्नु। 57% मानिसहरू खुसी भएका देखिन्छ। हाम्रोमा यदि यस्तो सर्वे गरियो भने सोच्नुहोस् त कस्तो परिणाम आउला। अफिस समयमा सार्वजनिक यातायातमा सिटमा बसेर आफ्नो गन्तव्य पुग्न पाउनलाई सबभन्दा खुसीको क्षण मान्छन् होला काठमाडौँमा। काठमाडौँमा यदि त्यो सर्वे गरियो भने के भन्छन् होला, ओहो आज त अफिस सिटमा बसेर गइयो नि, के आनन्द, मजा लाग्यो। साँझ बस भेटियो भने आनन्द मान्छन् मानिसहरू, आज बस भेटियो हौ, साँझ घर पुग्यो, सम्साझै घर पुग्यो। मित्रहरू, सुखहरू सानो कुरामा पज्जल भएर बसेका मात्र हुन्, ती कठिन खाँटी दुश्मन नै होइनन् तपाईँका, नदी तपाईँका स्थायी शत्रुहरू।
हामीलाई के लाग्छ, सुखहरू स्थायी शत्रु होइन, तिनलाई तपाईँको ध्यान मात्र चाहिएको हो, त्यस्तो ध्यान जसले तपाईँलाई पज्जल मिलाउन सक्नुहोस्। जीवनसित सही हुनु मात्र, आफूसित राम्ररी जोडिनु मात्र एक मात्र उपाय हो। मित्र, यो जोडिन जुन सक्या छ नि, त्यही हो तपाईँ हामीले खोजेको खुसी र सुख। हुन्छ, तपाईं हामी बाँचेको यो संसारमा धेरै मानिस जन्मिँदै महान भएका छन्, जन्मिँदै भएका होलन्। कोही भने आफ्ना कर्मले महान भएका छन्, कोही कोही भने तुक्का लागेर महान भएका छन्, बाई फ्लुक भन्छु नि हामी, हो त्यस्तो। तपाईँ हामी जस्ता भने महान भइरहने क्रममा छौँ, महान भइसकेका छैनौँ तर महान हुने क्रममा छौँ, दिनदिनै महान हुने क्रममा छौँ कि हामी त। राजा महाराजाहरू शासन गर्न जन्मिएका हुन्छन्, ती महान कहलिन्छ, तिनको महानता थोपरिएको छ। लक्ष्मीप्रसाद देवकोटा जस्ता हस्तीहरू सानै उमेरमा आफ्नो कृति र मेहनतले महान भएका हुन्छन्, तिनलाई सामान्य आमा बुवाले जन्मिदिएका हुन्छन् तर ती आफ्ना प्रतिभाहरूले महान भएका हुन्छन्। महावीर पुन सामान्य भएर जन्मिन्छन् तर निरन्तरको प्रयत्न र मेहनतले समाजमा महान काम गर्न पुग्दछ। तपाईँ हामी बाँचेको यो धरतीमा महावीर पुन तपाईँ हामी जस्तै मानिसको रूपमा जीवनको महानता भेट्न पुग्छौँ। तपाईँ हामी महानताको क्रममा छौँ भन्दा तपाईँ गिज्याएको भन्ठान्नुहुन्छ होला, तर होइन, हामी सब आफ्नो जीवनको महानता भेट्ने उपक्रममा हिँडेका हुन्छौँ। हाम्रोमा एउटै सूत्र छ, हामी लड्न डराउँदैनौँ, हामी असफल हुन डराउँदैनौँ, हामी फेल हुनलाई सामान्य मान्छौँ, असफल हुनुलाई हामी जतिखेर पनि सहज रूपमा लिन्छौँ। त्यसैले हामी महानताको बाटोमा छौँ भनेको मैले। सायद तपाईँले स्वीकार्न भ्याउनु भएको छैन होला, तपाईँ हामीले जीवनका साना साना सफलताहरूबाट बिछट्टेको महोत्सव बनाएका हुन्छौँ। साना प्रयत्नहरूलाई हामीले असाध्यै ठूलो आराध्य बनाएका हुन्छौँ। हामी साना साना खुसीमा पनि मिठाई बाँड्छौँ, याद गर्नुभएको छ तपाईँले। साना साना परीक्षा पास गर्दा पनि मन्दिर गएर भगवान्लाई धन्यवाद भन्छौँ, भगवान्सित खुसी साट्छौँ। एउटा स्कुलको जाँच पास गर्दाखेरि हामी भगवान्सित गएर खुसी साट्छौँ। हामी आफ्नो जीवनमा महान भइरहेका हुन्छौँ के। तपाईँ हामीले परिभाषा फेर्नुपर्ने भएको कति मात्रै हो भने, हामी लक्ष्मीप्रसाद देवकोटा हुन आएका नै होइनौँ, हामी महावीर पुन हुन आएका नै होइनौँ। महावीर पुनको कामलाई तपाईँ हामीले महानता देखाएर सघाउने मात्रै हो, अर्थ गर्नेतिर लाग्ने नै होइन। हामीसित महान हुने सन्दर्भमा गल्ती कहाँ भइदियो भने, लक्ष्मी हामी लक्ष्मीप्रसाद देवकोटा जस्तो हुनुपर्दछ भनेर कविता लेख्न थाल्यो, गल्ती पनि महावीर पुन पुन जस्तो हुनुपर्छ भनेर हामी आदर्श पढ्न थाल्यौँ। हामी जस्तो हुनु महान हुनु हो। यो जीवनको महानता तपाईँ केवल तपाईँ जस्तो भए मात्रले पुग्छ। यो समाजलाई तपाईँ आफ्नो ठाउँमा रहेर राम्रो र तपाईँले रोजेको काम इमान्दारीपूर्वक गरे मात्रले तपाईँ आफ्नो जीवनको महानतामा उपलब्ध हुन सक्ने बनाउँछ।
तपाईं आफ्नो सादगीमा उपलब्ध हुने महानता तपाईंले दिनदिनै पटक पटक असफल भएर भेट्नु भएको छ। याद गर्नुहोस् तपाईं आफ्नो सादगीमा उपलब्ध हुने महानता तपाईंले दिनदिनै पटक पटक असफल भएर भेट्नु भएको छ। दैनिक जीवनमा पटक पटक असफल भएर जुन जीवन जुन अभ्यास खोजी हिँड्नु भएको छ नि त्यही महानताले तपाईँलाई जीवनमा उपलब्ध गराएको छ। तपाईँ अल्बर्ट आइन्स्टाइनको जस्तो महानता खोज्न लाग्नु भएको हो भने मिलेन, तर जति पटक असफल भएर तपाईँले यो जीवनलाई बुझ्न भ्याउनु भएको छ त्यसले तपाईँलाई आफ्नो जीवनमा महान नै बनाएको छ। सायद तपाईँले पनि सुनि भ्याउनु भएको होला, हाम्रो छिमेकी राष्ट्र भारतको उत्तर पूर्वी राज्य मणिपुरको इम्फालदेखि दक्षिणको एउटा ठाउँमा मोराइङथेङ लोइया भन्ने एकजना साधारण मानिस छन्। उनलाई लाग्यो उनले बसोबास गर्ने वरिपरि जङ्गलहरू मासिए। एक दिन उनी त्यो क्षेत्रमा रुख लाउनु भनेर लागि पर्दछन्। एउटा साधारण मानिसले गर्ने एउटा साह्रै सानो काम थियो त्यो, तर त्यो काम यसरी गरे कि 17 वर्षपछि त्यो क्षेत्रको 300 एकर जमिनमा नयाँ बिरुवाहरू सहितको घना जङ्गल विकसित भयो। घना जङ्गल, जङ्गलमा 25 थरीका भिन्न प्रकारका बाँसका मात्र बिरुवा निस्किएका छन् भने 250 थरीका नयाँ प्रजातिका बिरुवाहरू हुर्किन पुगेका छन्। लाङ्गोल पहाडी इलाकामा उनले गरेको कामले त्यो दृश्य नै फेरिएको छ। सामान्य मानिस हुन् मोराइङथेङ लोइया, तर पनि उनले सुरु गरेको कामले उनलाई महान बनाएको छ। यो जीवनमा महान हुनलाई नि ठुलो केही गर्नुपर्ने नै होइन, तपाईँ आफ्नो ठाउँमा रहेर निरन्तर आफ्नो रुचिको काम मात्रै गरिरहँदा पनि महान हुन्छ। अमेरिका र मेक्सिको बीचको प्रखालको कुरा तपाईँले पनि डोनाल्ड ट्रम्पका बेलामा धेरै सुन्नुभएको हो नि। डोनाल्ड ट्रम्पले एकदम कराई कराई भनेको थियो, म मेक्सिकोमा प्रखाल लाउँछु भनेर, म मेक्सिको र अमेरिकाको बीचको सिमानामा। लगभग 2000 माइल लामो प्रखाल सम्भव थिएन, तर मेक्सिको थियोडाड र अमेरिकाको टेक्ससको उल्पासो क्षेत्रमा एउटा क्षेत्र जस्तो छ जहाँ चाहिँ पर्खाल लगाइएको छ धेरै पहिलोदेखि नै, तर त्यो पर्खाल लाउँदा वर्षौंदेखि छिमेकीहरू भएर बसेका मानिसहरू तनावमा रहन्थे त्यो पर्खालले गर्दा। त्यसै बेला क्यालिफोर्निया विश्वविद्यालयका प्रोफेसर रोनाल्ड राईले एउटा नयाँ विचार प्रस्तुत गरे, पर्खालको खापामा चाकाचुल राख्ने भने। स्टिलको पाताले बनाइएको पर्खालको बीचको जुन खाँज हुन्छ नि हो वारी पारी पारेर 3 चाकाचुली बनाइयो। हेर्नुहोस्, चाकाचुलीमा 2 देशका छिमेकीहरू एकअर्काको चाकामा बसेर चाकाचुली खेली बस्छन् साँझ परेकोमा। त्यसो गर्दा छिमेकीहरूको बीचमा कुराकानी र हालचाल सुधासुध पनि हुन्छ। के छ तिम्रो छोराछोरीको हालसम्म कहाँ पढ्दैछ के त्यस्तै, पहिले त छिमेकी भएर बसे आउनु, अहिले पो देश छुट्यो त। बनाइएको चाकाचुली मात्र थियो हेर्नुहोस्, तर प्राध्यापकले महान काम गरेर मानिसहरूलाई संवाद गरिदिए। तपाईँ हामी बीच पनि थुप्रै मानिसहरू छन् जसलाई हामी चिनी भ्याउँदैनौँ, तर ती जीवनका महानतामा उपलब्ध भएका हुन्छन्। साना साना कुरामा ती महान भएका छन्, हामीले तिनलाई ठम्म्याएनौँ। हुन सकोस् हामी आफ्नै महानता नभेटिरहेका हौँ, तपाईँले आफ्नो महानता भेट्नु भएको छ र हुनसक्छ तपाईँले आफ्नो महानता भेट्न नसक्नु भएको होस्। संसारकी प्रसिद्ध टेलिभिजन प्रस्तोता र लाखौंकी प्रेरणादायी व्यक्तित्व ओपेरा विम्फ्री एक ठाउँमा बडो गतिलो बोल्छिन्। उनी भन्छिन्, तपाईँलाई मिलेका हरेक असफलता तपाईँलाई महान बनाउने जग ढुङ्गा हो भन्छन्। कसै ढुङ्गा होइन, जग ढुङ्गा हो भन्छ, जग हो, जगको ढुङ्गा हो त्यो असफलता।
असफलतालाई लिएर किन तर्सिने? अचम्म लाग्ला, तर असाध्यै गम्भीर भएर विचार गर्नुभयो भने अपेरालाई भनेको कुरामा दम भेटिन्छ। न आत्तिएर अघि बढ्दा तपाईँलाई लाग्न थाल्नेछ यो जिन्दगीमा जति पनि असफलताहरू मिले नि तीबाट डराएर तपाईँ पनि पछि हट्नु भएन, त्यसलाई अभ्यास बनाउनु भयो तपाईँले, तपाईँको सिकाएको रूप भयो त्यो। हरेक असफलतालाई तपाईँले आफ्नो सिकाएको अभ्यास बनाउनु हुँदा उत्खननमा तपाईँ महानता भेट्ने हो। तरलीको साँझ यसरी बसिरहँदा म तपाईँभित्रको महानता भेटिरहेको छु। सायद तपाईँ पनि आफूभित्रको त्यो पल भेटिरहनु भएको छ होला जहाँ तपाईँ आफूलाई गर्व गर्न सक्नुहोस्। सकितगो म छुट्टी त्यसो भए म भन्छु बिच।